नमस्कार, म निमा लामा। नमस्कार, म अनमोल राई। लिङ्ग र लैङ्गिकताप्रतिको हाम्रो सकारात्मक सोच र व्यवहारमा परिवर्तनका लागि तयार गरेको यस टिभी सो स्मार्ट सोचमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ, जसमा हामी छोरा-छोरी र एलजिबिटिआई कम्युनिटीका व्यक्तिहरूलाई हाम्रो सोच र व्यवहार कस्तो छ भन्ने कुरामा उठान गरिरहेका छौँ। आज चाहिँ हामी हाम्रा छोरीहरू अनलाइनमा चाहिँ कति चाहिँ सेफ्टी हुनुहुन्छ, कसरी चाहिँ सेफ भएर चलाइरहनु भएको छ भन्ने कुरामा हामीले कुराकानी गर्दैछौँ। यस, आज हामीसँग एकदमै स्पेशल गेस्ट हुनुहुन्छ सृजना बज्राचार्य फ्रम प्लान इन्टरनेशनल. शी इज अल्सो अ क्याम्पेन स्पेशलिस्ट. Come, let's talk with her, or let's discuss something about how women are presenting on social media, especially on digital platform. Hi, welcome to our show. Hi, namaste Sabilai. Thank you so much for inviting me here. Thank you so much for coming. Thank you so much for giving a time. Yes. So, since you are in Plan International, so can you please introduce what is Plan International? So Plan International is an INGO, so we work in humanitarian aid as well, and mostly we are working for children and young girls. अनि हाम्रो मिसन भनेको भनौँ न एउटा चाहिँ नि संसारमा हामी चाहिँ यस्तो वर्ल्ड क्रिएट गर्न चाहन्छौँ गर्ल्सहरूको लागि एउटा सेफ वर्ल्ड जहाँ चाहिँ उहाँहरूले सबैसँग मिलेर चाहिँ नि लैङ्गिक समानताको संसार चाहिँ परिकल्पना गरोस् र उहाँहरू चाहिँ कुनै पनि हिंसामा चाहिँ पर्नु भएन. इफ द्याट्स फिजिकल, द्याट्स अनलाइन अफलाइनको हिंसाहरूको बारेमा कुरा गर्छौँ. सो त्यो हिंसाहरूबाट चाहिँ उहाँ मुक्त हुन पर्यो भन्ने कुरा गर्छौँ भने हाम्रो एन्ड गोल चाहिँ नि हामी बाल विवाह विरुद्ध पनि काम गर्छौँ र बाल विवाह चाहिँ हुनु भएन भन्ने कुरामा पनि एडभोकेट चाहिँ गर्छौँ. ओके, सिन्स यु आर क्याम्पेन एक्टिभिस्ट, campaign specialist. Okay, sorry. Yeah, sometimes it happens. So campaign specialist. So there was a campaign, I guess, free to be online भन्ने क्याम्पेन पनि गर्नुभएको थियो क्यारियर्सहरूले. त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न. हाम्रो प्लान इन्टरनेसनलको एउटा ग्लोबल चेन्ज क्याम्पेन छ जसलाई चाहिँ हामीले गर्ल्स गेट इक्वल भनेर भन्छौँ. अनि त्यो गर्ल्स गेट इक्वल क्याम्पेनमा चाहिँ हामीले गर्ल्सहरूलाई चाहिँ लिडरसिप दिनुपर्छ सो द्याट दे क्यान एजुकेट उनीहरूको ट्यालेन्टहरू, उनीहरूको एक्सपर्टिजहरू, उनीहरूको एस्पिरेसनहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ कम्युनिटीमा भएको गर्ल्सहरूलाई भनेर चाहिँ हामी त्यसमा चाहिँ त्यो क्याम्पेन गर्छौँ. त्यो क्याम्पेनको चाहिँ 3टा थिम छ जसमा चाहिँ हामी गर्ल्स गेट इक्वल पावर भनेर भन्छौँ. सो पावरमा चाहिँ यदि गर्ल्सको विषयमा, किशोरीको विषयमा, हाम्रो समुदायमा, हाम्रो प्रदेशमा र हाम्रो राष्ट्रमा चाहिँ यदि कुनै पोलिसिजहरूको बारेमा चाहिँ काम भइरहेको छ उहाँहरूको बारेमा भने त्यहाँसम्म त्यो डिस्कसनमा चाहिँ नि गर्ल्सहरू चाहिँ लिडरसिप पोजिसनमा हुनपर्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ. अनि गर्ल्स गेट इक्वल पावर त त्यो भइहाल्यो. सो गर्ल्स गेट इक्वल फ्रिडम छ जसमा चाहिँ नि उहाँहरू चाहिँ हिंसाबाट मुक्त हुनपर्छ भन्ने कुराहरू गर्छौँ भने गर्ल्स गेट इक्वल फ्रिडम अनलाइन भनेर छ जसमा चाहिँ फ्रिडम चाहिँ नि उहाँले आफ्नो एक्सप्रेसनमा, आफूले भन्न खोजेको भ्युजहरूमा, ओपिनियनमा जति चाहिँ उहाँ अनलाइनमा आएर चाहिँ आफूलाई एक्सप्रेसिभ गर्न सक्नुहुन्छ त्यति बेला चाहिँ कुनै किसिमको चाहिँ अब्युज हुन भएन, उहाँहरूलाई कुनै किसिमको चाहिँ हेरासमेन्ट हुन भएन भन्ने कुराहरूको चाहिँ हामी एडभोकेट गर्दैछौँ. अनि कति त्यो हेरासमेन्टले, अब्युजले गर्दाखेरि अनलाइनमा प्लेटफर्ममा हुने सोसियल मिडिया युज गर्दाखेरि हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो ड्रिममा कस्तो खालको बेरियर्सहरू भइरहेको छ भन्ने कुरा पनि हामी छलफल गर्छौँ होइन. अनि अर्को एउटा थिम छ गर्ल्स गेट इक्वल रिप्रेजेन्टेसन. त्यो पनि हामीले चाहिँ नि गर्ल्सहरूको चाहिँ मिडियामा, फिल्मसमा चाहिँ रिप्रेजेन्टेसन कस्तो छ, इक्वल रिप्रेजेन्टेसन छ कि छैन भन्ने पनि हामी क्याम्पेन गर्दैछौँ. अनि फ्री टु बी अनलाइन चाहिँ हाम्रो गर्ल्स गेट इक्वल फ्रिडम अनलाइनभित्र चाहिँ आउँछ. सिन्स आई हेभ अलरेडी मेन्सन बिफोर, हजुर प्लान इन्टरनेसनलमा आबद्धि पनि हुनुहुन्छ होइन. सो इन यर रिसर्च अब इन प्लान इन्टरनेसनल अल ओभर इन यर रिसर्च होइन, अब वाट इज द करेन्ट सिचुएसन अफ गर्ल्स हजुरको विचारमा, हजुरको रिसर्चमा? ओके, हामीले यो जुन अन्तर्राष्ट्रिय बालिका दिवसको उपलक्ष्यमा चाहिँ प्लान इन्टरनेसनलले हरेक वर्ष चाहिँ नि एउटा इभिडेन्स बेस्ड रिसर्च चाहिँ नि गर्छ. अनि 2007देखि नै गर्दै आइरहेको छ. हामीले चाहिँ द स्टेट अफ वर्ल्ड्स गर्ल्स रिपोर्ट भनेर भन्छौँ जसमा चाहिँ प्लान इन्टरनेसनलमा भएका सबै देशहरूका गर्ल्सहरूसँग चाहिँ नि हामी एक किसिमले इन्टरेक्टिभ, क्वालिटेटिभ, क्वान्टिटेटिभ रिसर्चहरू गर्छौँ होइन. सो त्यसमा हामीले यो वर्ष पनि फ्री टु बी अनलाइनमै बेस भएर चाहिँ हामीले त्यो रिसर्च गरेका छौँ होइन. हामीले चाहिँ त्यसलाई फेज 2 भनेका छौँ जसमा चाहिँ नि अनलाइनमा हुने मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरूले चाहिँ गर्ल्सहरूको लाइफ, लर्निङ र लिडरसिपमा चाहिँ कस्तो खालको असर गरेको छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ खोज तलास गर्ने गऱ्यौँ. अनि यो वर्ष पनि हामीले चाहिँ 26,000 गर्ल्सहरूलाई 26 वटा कन्ट्रिजहरूबाट लिएर आएर चाहिँ अनलाइनमा चाहिँ उहाँहरूसँग सर्वे गऱ्यौँ भने हामीले चाहिँ आई थिङ्क 18 वटा कन्ट्रिजहरूमा चाहिँ इन्डेप्थ इन्टरभ्युजहरू चाहिँ गऱ्यौँ गर्ल्सहरूसँग होइन. सो
सो उहाँ त्यो कुराबाट चाहिँ नि हामीलाई त्यो रिसर्चबाट चाहिँ के थाहा भयो भने आउट अफ 10 9 जना जब 9 जना गर्ल्सहरू जब अनलाइन हुनुहुन्छ उहाँहरूले चाहिँ नि अनलाइनमा चाहिँ नि भ्रामिक समाचार झुटो खबरहरूको चाहिँ नि यस्तो कुराहरू चाहिँ फेस गर्न परिरहेको छ जसले गर्दाखेरि उहाँहरू चाहिँ एकदम धेरै अन्योलमा परेको कुराहरू चाहिँ थाहा भयो हामीलाई हैन 4 जना मध्ये 1 जनालाई चाहिँ नि अब त्यसले चाहिँ मेन्टली प्रेसर दिएको यस्तो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको कारणले गर्दाखेरि चाहिँ नि अनि एन्जाइटिजहरू भएको अनि उहाँहरूले चाहिँ कोप गर्न नसकेको कुराहरू थियो भने हामीले 2020 मा गरेको रिसर्चमा चाहिँ के थियो भने अनलाइनमा चाहिँ नि जति पनि हिंसाहरू हुन्छ हैन जति पनि उत्पीडना उहाँहरूले सहनु परेको हुन्छ जस्तो स्ट्रेन्जरले चाहिँ नि हाई हेलो भनेर स्टार्ट गर्यो त्यसपछि न्यूड पिक्चर्सहरू पठाऊ भनेर भन्यो हैन उहाँहरूले पोस्ट गर्ने जस्तो टिकटकमा उहाँहरू एकदम एक्टिभ हुनुहुन्छ या इन्स्टाग्राममा एक्टिभ हुनुहुन्छ हेट स्पिचका कुराहरू चाहिँ उहाँहरूले फेस गर्दाखेरि चाहिँ नि उहाँहरूले गर्ने भनेको चाहिँ नि अब मलाई हिंसा भयो म चाहिँ अब यसलाई रिपोर्ट चाहिँ नि गर्न उहाँहरूलाई चाहिँ अप्ठ्यारो लाग्ने किन कति धेरै कुरा चाहिँ सेन्सिटिभ पनि हुन्छ नि त सो उहाँहरूको अन्ली अप्सन इज कि चाहिँ आफ्नो अकाउन्ट डिएक्टिभेट गर्ने सो दे ब्लक द्याट पर्सन अनि दे थिङ्क कि अब यो कुरा सल्ट भइसक्यो तर उहाँहरूलाई चाहिँ थाहा छैन कि त्यो मान्छेले अरू गर्ल्सहरूलाई पनि टार्गेट गरिरहेको छ यदि मैले चाहिँ नि मलाई भइरहेको कुरा रिपोर्ट गरेँ भने त्यो स्टप हुन्छ नि त सो त्यस्तो चाहिँ नि नभइकन चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ आफ्नो अकाउन्ट चाहिँ डिएक्टिभेट गर्नुहुन्छ अनि अर्को अकाउन्ट खोल्नुहुन्छ सो त्यो अकाउन्टमा पनि त स्योर छैन नि त हिंसा नहुने कुरा त होइन सो त्यसलाई चाहिँ नि रिपोर्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि यो उसमा हाम्रो रिसर्चमा पनि देखाएको छ अनि नट ओन्ली गर्ल्स बट गर्ल्स विथ द डाइभर्सिटीका कुराहरू पनि छ गर्ल्स विथ लिभिङ विथ के भन्छ फिजिकल डिजेबिलिटिजहरूलाई होइन कुनै किसिमको डिजेबिलिटीहरू उहाँहरूमा छ भने त्यो समूहको किशोरीहरूलाई पनि त्यत्तिकै नै अनलाइन चाहिँ सेफ छैन भन्ने कुराहरू अनि एलजिबिटिआइक्यूहरूलाई पनि अनलाइन सेफ प्लेटफर्मबाट उहाँहरूले आफूलाई एक्सप्रेस गर्न खोज्दा भ्युजहरू दिन खोज्दाखेरि आफ्नो सेक्सुअलिटीको बारेमा एक्टिभिजम गर्न खोज्दाखेरि कति धेरै रुकावट आएको छ कति धेरै हेट स्पिचहरू चाहिँ फेस गर्नु परेको छ भन्ने चाहिँ त्यो रिसर्चले देखाएको छ ओके अल्सो एउटा कुरा एड गर्न चाहे अल्सो हजुरले भनेको कुरा पनि लाइक हुन्छ नि यस्तो कुराहरू चाहिँ गर्ल्स आर नट कम्फर्टेबल टकिङ कि अब हुन्छ नि त्यो सोसियल मिडियाहरूमा चाहिँ अब उहाँहरूले चाहिँ के सोच्नु पनि हुन्छ भने अब मलाई कसैले स्क्यामरहरूले मलाई टेक्स्ट गर्यो भने लाइक अब हुन्छ नि मलाई अब त्यो न्युडिटीहरू पठायो भने मैले यो कुरा चाहिँ मैले बाहिर स्पिक आउट गरेँ भने चाहिँ अब मलाई नराम्रो सोच्छ मान्छेहरूले यसले मलाई ला के भनेर सोच्ला कि भन्ने कुराले गर्दा पनि दे आर नट कम्फर्टेबल या सो कम्फर्टेबल पनि हुँदैन आई टकिङ म आफ्नो एक्सपिरियन्सको बारेमा नै भन्छु है सो म्याम आई वाज डुइङ अ प्रोजेक्ट फ्रम अर्गनाइजेसन म चाहिँ गोर्खामा थिएँ फर 3 months अनि मलाई चाहिँ म बसेको गाउँभन्दा अलि माथिको गाउँबाट चाहिँ मलाई फोन आयो कि मेरो फोनमा अनि मैले नम्बर दिएको होइन अनि मेरो चाहिँ कलिगले नेपाली भलिन्टियरले नै अनि मेरो नम्बर दिनुभएछ एन्ड देन मलाई कल आयो अनि जसले चाहिँ हामीलाई लुक आफ्टर गरिरहनु भएको थियो हाम्रो पार्टनर अर्गनाइजेसन उहाँलाई गएर चाहिँ मैले के भने दाइ मलाई त कल आइरहेको थियो यो ठाउँबाट यो मान्छेले भनेर भने होइन एन्ड देन हि वाज डिरेक्टली क्वेसनिङ मी तिमीले किन नम्बर दिएको त अनि मलाई कस्तो रिस उठ्यो क्या अनि मलाई कस्तो रिस उठ्यो कि मैले दिएको होइन दाइ एन्ड मैले चाहिँ के सोचेँ भने हामी गर्ल्सहरू चाहिँ अलिक इमोसनल नै हुन्छौँ नि त नि म कहाँदेखि आएर म कसको लागि काम गरिरहेको छु आइम फेसिङ दिस जस्तो भएको थियो अनि म्याम अर्को प्रश्न चाहिँ के रहेको छ नि हामी छोरीहरू चाहिँ एकदमै हामी पोस्ट गर्नको लागि अब इमोसनल फिल भयो भने हामी फिलिङ स्याड भनेर हामी पोस्ट गरिरहेका हुन्छौँ अनि टिकटकमा पनि हामीले चाहिँ अहिले 3-4 इयर्सको नानीहरू नाचिरहेको देखिरहेको छौँ केही हदसम्म पोजिटिभ मेसेज पनि गएको छ पोजिटिभ कमेन्ट्सहरू पनि गर्छन् त नि होइन मान्छेहरूले तर पनि अहिलेको अवस्थामा चाहिँ छोरीहरूले चाहिँ अनलाइन प्लेटफर्म चाहिँ कसरी युज गरिरहेको छ जस्तो लाग्छ यो चाहिँ नि एक्चुअली हाम्रो यो इन्टरनेसनल डे अफ गर्ल चाइल्डको जुन ग्लोबल स्लोगन छ होइन डिजिटल लिटरेसी आवर जेनेरेसन या डिजिटल जेनेरेसन आवर जेनेरेसन भनेर छ सो द्याट म्याच विथ हाम्रो फ्री टु बी अनलाइन क्याम्पेनसँग पनि होइन सो उहाँ जब कि अनलाइन प्लेटफर्म के को लागि आउँछ त किशोरीहरू भनेर हाम्रो सर्वेले देखाउँदा चाहिँ मोस्टली उहाँहरू चाहिँ पढाइको लागि आउनुहुन्छ इन्फर्मेसन सिक गर्नको लागि आउनुहुन्छ स्कुलमा र कलेजमा किन असाइनमेन्ट दियो भने म अनलाइन सर्च गर्छु भनेर चाहिँ आउनुहुन्छ होइन तपाईँहरूले त्यो थाहा छ अनि अर्को चाहिँ इन्टरटेनमेन्ट गर्नको लागि अनि हामीलाई यो सोसियल मिडिया चाहिँ कस्तो प्लेटफर्म भएको छ भने आफैलाई एक्सप्रेस गर्ने आफ्नो भ्युज एक्सप्रेस गर्ने होइन एउटा चाहिँ मैले महिनावारीको पोस्ट राखेँ भने सो मेनी मिलियन्स
मिलियन्स अफ गर्ल्स विल इन्सपायर्ड बाई माई पोस्ट भनेर चाहिँ हामीले त्यसरी एक्सप्रेस गरिरहेका हुन्छौँ. सो मैले एउटा डान्स मात्र टिकटकमा पोस्ट गरेँ भने पनि आई अल्सो सिक कि अरूले पनि हेरोस्, अरूले पनि बुझोस् भन्ने प्लेटफर्ममा. तर त्यो डिजिटल स्पेस चाहिँ हामीले क्रिएट गरिसकेका छौँ. तर गभर्मेन्टले हामी आइएनजिओ एनजिओमा काम गर्ने अरू स्टेक होल्डरले चाहिँ नि डिजिटल लिट्रेसीको बारेमा चाहिँ बुझाएको छ कि छैन होइन. गर्ल्सहरू अनलाइन आउँदाखेरि चाहिँ नि कुन सोर्सबाट इन्फर्मेसन दिने, कुन प्लेटफर्ममा चाहिँ नि मैले पोस्ट गर्ने होइन, अनि मेरो अकाउन्ट चाहिँ नि प्राइभेट कसरी बनाउने होइन. मलाई चाहिँ अब के भन्छ कसैको अटेन्सन चाहेको छैन, मेरो ग्रुपको मात्र अटेन्सन चाहेको छ भने त आई थिङ्क आई सुड किप माई प्रोफाइल प्राइभेट होइन. उहाँहरूलाई त्यो थाहा छ कि छैन. अनि जब अनलाइनमा चाहिँ तपाईँले कुनै अकाउन्ट खोल्नु, इट्स बी वाट्सएप, इट्स ए भाइबर, इट्स सिग्नल होस्, यो टेलिग्राम अहिले एकदम पपुलर छ. सो तिनीहरूको चाहिँ आफ्नै एउटा पोलिसी एग्रिमेन्ट हुन्छ कि तपाईँले अकाउन्ट खोल्ने बित्तिकै त्यहाँनिर सरर आउँछ अनि अग्रीमा टिक गरिसकेपछि मात्र तपाईँले चाहिँ अकाउन्ट बनाउन पाउनुहुन्छ. त्यहाँ लेखेको हुन्छ कि तपाईँहरूको चाहिँ डेटा चाहिँ हामीले यो कारणले चाहिँ हामीले युज गर्न सक्छौँ भनेर. तर वी आर सो इन्टु सोसियल मिडिया, एउटा एप आउने बित्तिकै खोल्न अकाउन्ट खोल्न हतार हामीले त्यो प्राइभेसी पोलिसी नै पढ्दैनौँ कि होइन. सो द्याट्स भेरी इम्पोर्टेन्ट कि त्यो प्राइभेसी पोलिसी चाहिँ त्यो उसमा चाहिँ नि त्यो प्लेटफर्ममा चाहिँ के भनेको छ भनेर हामीले चाहिँ पढ्न जरुरी छ कि. सो गर्ल्सहरूले एक्सप्रेसन गर्ने ठाउँ नै अनलाइन हो, किनभने इभन कम्युनिटीमा पनि कति कुरा एक्सप्रेसन गर्न गाह्रो हुन्छ. सो दे आर कमिङ इन टु अनलाइन, द्याट इज अल्सो एन अपर्च्युनिटी फर अस होइन. गर्ल्सहरूलाई चाहिँ आफ्नो ट्यालेन्ट देखाउनको लागि अहिले हेर्नुभयो भने टिकटकबाट कतिजना चाहिँ सेलिब्रिटिजहरू हुनुभएको छ. इभन प्लान इन्टरनेसनललाई इङ्गेजिङ दोज इन्फ्लुएन्सर अझ राम्रो मेसेज दिनको लागि भनेपछि देयर इज अ अपर्च्युनिटी वेयर यु क्यान ग्रो. तपाईँको एक्टिभिजम देखाउनको लागि, तपाईँको लिडरसिप देखाउनको लागि. बट एट द सेम टाइम सबै अनलाइनमा आउने समाचारहरू चाहिँ सही हुँदैन फेरि होइन. सो गर्ल्सहरूलाई चाहिँ यस्तो खालको हामीले एजुकेसन हाम्रो स्कुलिङ लेभलदेखि नै दिनु पर्यो जहाँ चाहिँ उनीहरूले आइडेन्टिफाई गरोस् कि ए मैले चाहिँ नि आफ्नो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ रिलेटेड टपिकमा सर्च गर्नको लागि चाहिँ नि यो साइट चाहिँ नि मेरो लागि अथेन्टिक छ होइन. कोभिडको बारेमा, भ्याक्सिनेसनको बारेमा कति धेरै मिथ्सहरू अहिले फैलिएको छ, फल्स न्युज फैलिएको छ, हामी त्यसैको पछाडि लागिरहेका छौँ कि. तर त्यो अथेन्टिक हो कि होइन भनेर चाहिँ उनीहरूले युआरएल कसरी सर्च गर्ने अनि एक्सपर्टलाई सोध्ने होइन, आफूभन्दा ठुलो मान्छेलाई सोध्ने. यो चाहिँ अब इभन वेबसाइटमा पनि हामीले गएर चाहिँ यो न्युज फल्स हो कि ट्रु हो कि भनेर हेर्ने साइटहरू पनि छ. सो त्यस्तो कुरामा चाहिँ उनीहरूलाई डिजिटल लिट्रेसी चाहियो कि होइन. सबैलाई अनलाइन आऊ भनेर मात्र हुँदैन. अहिले कोभिडको टाइममा चाहिँ नि जब लकडाउन भयो, स्कुलहरू क्लोज भयो, स्कुलहरूले कलेजेसहरूले अनलाइन क्लासेसहरू ल्याइरहेको छ नि त. द्याट इज द फर्स्ट टाइम कोही जुम्लाको किशोरी फर्स्ट टाइम अनलाइनमा आएको होला. ऊ त एक्साइटेड भयो, ए अरू साथीहरूले फेसबुक खोला रहेछ, इन्स्टाग्राममा अकाउन्ट हुनुपर्ने रहेछ भनेर उसले चाहिँ खोल्यो. तर उसलाई चाहिँ के स्कुलले बताएको छ अनलाइनमा आउँदाखेरि जुममा चाहिँ यस्तो खालको चाहिँ नि इन्सेक्योर हुनसक्छ. कोही मान्छे चाहिँ नि हामीले अनइन्भाइट गरेको मान्छे आएर चाहिँ नि यसरी हाम्रो क्लासेसहरू डिस्टर्ब गर्न सक्छ. तिमीहरूको प्रोफाइल चाहिँ नि प्राइभेट हुनपर्छ. तपाईँको फेसबुक चलाउनुहुन्छ भने यस्तो. सो तपाईँले चाहिँ आज बायोलोजीको चाहिँ सिकिराख्नु भएको छ, सो यो सोर्स चाहिँ नि करेक्ट सोर्स हो तपाईँले बायोलोजीको बारेमा इन्फर्मेसन पाउनको लागि भनेर चाहिँ त्यस्तो खालको एजुकेसनलाई चाहिँ हामीले एकदम इन्हान्सेस गरिरहेका छौँ. सो डिजिटल लिट्रेसी हुन चाहिँ एकदमै जरुरी छ अमङ द गर्ल्स. इट इज भेरी इम्पोर्टेन्ट. जबकि गर्ल्सहरूले चाहिँ भर्खरै अनलाइनमा आएर ग्रुम हुन सिकेको छ, त्यहाँ एकदम हाई चान्सेस छ कि उनीहरू चाहिँ एक्सप्लोइट पनि हुनसक्छ. So Plan International is not only in Nepal, I know. International भनेपछि like it's all over the world. अनि I just know that अब हुन्छ नि Plan Internationalले चाहिँ just all over the world, just you guys have sent the open letters भनेर होइन, just regarding the things that you have mentioned before. त्यसको लागि चाहिँ you guys have sent open letters भनेर. सो यसको लागि चाहिँ कसरी कामहरू भइरहेको छ र रेस्पोन्सहरू कसरी आइरहेको छ यसको बारेमा बताइदिनुहोस् न. हजुर. सो हामीले यो चाहिँ 11 अक्टोबर इन्टरनेसनल डे अफ गर्ल चाइल्डको लागि चाहिँ टार्गेट गरेका छौँ. यसमा काम भनेको चाहिँ हाम्रो प्लान इन्टरनेसनल जति पनि देशमा छ त्यहाँ चाहिँ हामीले ग्लोबल युथ इन्फ्लुएन्सर्सहरू भनेर युथ एक्टिभिस्टहरूसँग काम गरिरहेको छ हु हेभ नलेज अबाउट अनलाइन सेफ्टी एन्ड सेक्युरिटी. अनि दे हेभ बिन मोर देन आई थिङ्क 2-3 years प्लान इन्टरनेसनलसँग
गर्ल्सहरूसँग चाहिँ काम गरिराखेको नट लाइक 20 भन्दा अबभको हुनुहुन्न उहाँहरू एकदम यङ हुनुहुन्छ सो उहाँहरूले चाहिँ नि जब यो रिसर्च हामीले फ्री टु बी अनलाइन मिसइन्फर्मेसन डिसइन्फर्मेसनले चाहिँ गर्ल्सहरूको लाइफ अनि लर्निङ र लिडरसिपमा कसरी असर गर्छन् भनेर उहाँहरूसँग नै को क्रिएट गरेको यो रिसर्च पनि हो यङ पिपलहरूसँग नै सो त्यो क्याम्पेन होला गर्ल्स गेट इक्वल क्याम्पेन फ्री टु बी अनलाइन पनि हामीले चाहिँ नि को डिजाइन र को क्रिएट हामीले त्यही यङ गर्ल्स इन्फ्लुएन्सरहरूसँग गरेको थियौँ सो वी वर्क विथ देम इन्टेन्सिभली हाम्रो रिपोर्ट पनि हेरेर अनि त्यसपछि कस्तो खालको कुराहरू चाहिँ दे वान्ट टु राइट इन ओपन लेटर त्यो ओपन लेटर कसलाई त भनेर भन्दाखेरि चाहिँ नि आफ्नो आफ्नो देशको सरकारलाई उहाँले रिक्वेस्ट गर्नुभएको छ यो हाम्रो रिसर्चमा चाहिँ अटेन्सन ग्राब गर्नको लागि र यङ पिपललाई चाहिँ नि फ्री टु बी अनलाइन बनाउनको लागि चाहिँ नि सरकारले कस्तो खालको दायित्वहरू निभाउन सक्छ भनेर इभन मिडियालाई किनभने मिडियामा पनि गर्ल्सहरूको रिप्रेजेन्टेसन कस्तो छ त होइन अनि मिडियाले पनि अनलाइनमा हुने हिंसाहरूलाई चाहिँ नि महत्त्व दिएको छ कि छैन त्यसकोमा चाहिँ बोल्नुपर्छ कि पर्दैन भनेर कसरी रिफ्लेक्ट गरेको छ उहाँहरूलाई अनि अब आइएनजिओ एनजिओज र अरू स्टेक होल्डर सिओसोहरूलाई पनि उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको छ नाउ इट्स टाइम डिजिटल जेनेरेसन आवर जेनेरेसन भन्दाखेरि चाहिँ डिजिटल लिट्रेसी हुन चाहिँ एकदमै जरुरी छ किशोरीहरूलाई नट ओन्ली अर्बन सेटिङको किशोरीहरूलाई मात्र होइन कि रुरल सेटिङको किशोरीहरूलाई मार्जिनलाइज किशोरीहरूलाई किशोरी विथ डिजेबिलिटी अनि एलजिबिटिआईक्यू किशोरीहरूलाई पनि हामीले चाहिँ नि सँगै लिएर जानुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा राम्रो लेटर बनाउनु भएको छ सो द्याट विल बी इन आवर पेज अनि पछि वी आर एक्सपेक्टिङ अ लट अफ सिग्नेचर फ्रम यङ पिपल विथ यु गाइज सो प्लिज we'll inform to audience पनि later on हामी इन्फर्म पनि गर्छौँ सो म्याम हामीसँग चाहिँ हामीलाई चाहिँ एउटा भिडियो सब्मिट भएको छ उहाँको नाम चाहिँ निलिसा रहेको छ मेबी यहाँकै थ्रुबाट नै भिडियो हामीलाई सब्मिट भएको छ सो अबको लागि चाहिँ हामीले चाहिँ निलिसाजीको भिडियो हेर्छौँ सामाजिक सञ्जालले विश्व जोड्ने काम गर्छ र यस कोभिडको बेला पनि कयौँ किशोरीहरू सामाजिक सञ्जालमा आबद्ध हुनुभयो त्यसभन्दा पहिलाको तथ्याङ्क र अहिलेको तथ्याङ्कमा धेरै अन्तराल आएको छ र अहिलेको सन्दर्भमा हेर्दाखेरि किशोरीहरूले अनलाइन क्लासेसहरू लिएर विभिन्न कार्यहरू अनलाइनबाट गरिराख्नु भएको छ सामाजिक सञ्जालले पोजिटिभ एन्ड नेगेटिभ दुवै इम्प्याक्टहरू पारिरहेको छ किशोरीहरूलाई केही न्युजहरू यस्ता हुन्छन् जसले गर्दाखेरि किशोरीहरूलाई अब केही गर्नुपर्छ भन्ने हौसला दिन्छ भने केही न्युजहरू यस्ता हुन्छन् कि किशोरीहरूलाई मानसिक तनावहरू दिने गर्छ जसले गर्दाखेरि उहाँहरूको पढाइदेखि लिएर अन्य कुराहरू पनि ब्याक हुँदै जान्छ यस्तो फेक न्युजहरूलाई कसरी न्यूनीकरण गर्ने त्यसबारेमा चाहिँ सरकारको ध्यान जाओस् र केही न केही ठोस कडा नियमहरू ल्याओस् जसले गर्दाखेरि यस्तो घटनाहरू दिन प्रतिदिनबाट घट्दै जाओस् किनकि अहिलेको तथ्याङ्क हेर्दाखेरि यस्ता घटनाहरू बढ्दै गइरहेको छ र यसलाई कम गर्नको लागि सरकारवालाको पनि ध्यान जाओस् सो मेबी निलिसाजीको भिडियो चाहिँ हामी जस्तो यङ पिपलको लागि एकदमै इन्फर्मेटिभ भइरहेको छ एन्ड देन आई गेस yeah for everyone especially girls हरूको लागि but I think this video is not only for girls पुरुषहरूले पनि हेर्नुपर्छ एकदमै इम्पोर्टेन्ट किनकि सन्तानमा पुरुष मात्र हुन्छ महिला मात्र हुन्छ भन्ने नै हुँदैन दुवैजना नै हुन्छ So of course हामीले यो क्याम्पेनमा पनि लाइक गर्ल्स गेट इक्वल क्याम्पेन बट अलाइजहरू चाहिँ हाम्रो यङ बोइज यङ मेन पनि हुनुहुन्छ भनेर चाहिँ नि भन्छौँ होइन उहाँहरू बिना उहाँहरूको सपोर्ट बिना चाहिँ आई थिङ्क क्याम्पेन विल बी अधुरो नै सो या वी निड देयर सपोर्ट एज वेल एन्ड उहाँहरूले पनि प्लिज हाम्रो ओपन लेटरमा गएर चाहिँ नि साइन गर्नु also working for this doesn't mean कि लाइक हुन्छ नि we wanted to rule the world only women wanted to rule the world त्यो होइन नि त होइन it's like जो womenहरू जो girlsहरू they are not safe हजुर for them you guys are working for it होइन so this misconception चाहिँ हामीले पक्कै पनि क्लियर गर्नुपर्छ ओके निमा गो अहेड सो म्याम हाम्रो चाहिँ भिडियोमा चाहिँ मिस इन्फर्मेसन डिसइन्फर्मेसनको बारेमा कुराकानी भएको छ निलिसाजीले पनि केही हदसम्म भन्नुभएको छ सो हामीलाई चाहिँ यसको बारेमा चाहिँ अलिकति इलाबोरेट गरिदिनुहुन्छ सो जब हामी अनलाइनमा आउँछौँ होइन स्पेसली किशोरीहरू अनलाइनमा आउँछन् दे कम अप विथ लाइक
सो मेनी न्युजले चाहिँ बम्बार्ड गर्छ कि होइन दे आर न्युज अन दिस दे आर न्युज अन द्याट यो टिभीले न्युज गरिरहेको छ यो अनलाइन च्यानलले न्युज गरिरहेको छ फेसबुकमा यस्तो आइरहेको छ सो इभन तपाईँले आफ्नो मात्र फेसबुक प्रोफाइल मात्र स्क्रोल गर्यो भने दे आर सो मेनी न्युज तर तपाईँले कुन न्युज राइट हो कुन न्युज राइट होइन भनेर चाहिँ छुट्याउन चाहिँ आउनु पर्यो नि त सो तर हाम्रो अनलाइनमा सबै आउने न्युजहरू चाहिँ सही हुन्छ भन्ने छैन कति धेरै मिसइन्फर्मेसन डिसइन्फर्मेसन चाहिँ नि भइरहेको हुन्छ फल्स न्युजहरू अनि झुटो खबरहरू पनि फैलिरहेको हुन्छ नि कुनै कुनै चाहिँ डेलिब्रेटली हुन्छ नि कुनै कम्युनिटीले चाहिँ नि त्यसलाई चाहिँ नि अब प्रचार प्रसार गर्नको लागि भाइरल बनाइदिनु अहिले हाम्रो टपिक के अरे एकदम पपुलर वर्ड भनेको भाइरल बनाइदिन्छु तिमीलाई भनेर भन्छ होइन सो त्यस्तो खालको चाहिँ न्युजहरू आइरहेको बेलामा एउटा यङ गर्लले जुम्लामा बसेर आफ्नो शिक्षाहरू लिइरहेको बेलामा आफ्नो एक्टिभिजम चाइल्ड म्यारेज एन्ड गर्नेको गइरहेको बेलामा अनलाइनलाई एउटा टुल बनाउन खोजेको बेलामा ऊ त्यो सबै न्युजहरूबाट चाहिँ नि बम्बार्डेड हुन्छ सो उसलाई चाहिँ नि त्यो न्युज करेक्ट हो या इनकरेक्ट हो भनेर बुझाउन चाहिँ एकदमै जरुरी छ होइन सो त्यो बुझिसकेपछि हामी के गर्छौँ अनलाइन न्युज पोर्टलमा एउटा खबर आयो जो चाहिँ किशोरीहरूको लागि छ भने हेडलाइन मात्र पढ्छौँ कि अनि त्यो हेडलाइन त के भन्छ अनलाइन न्युज पोर्टलले चाहिँ एकदमै आफ्नो कुरालाई चाहिँ प्रमोट गर्नको लागि एकदमै हेडलाइन चाहिँ मजाको बनाएको हुन्छ तर त्यसमा तपाईँले क्लिक गरेर हेर्नुभयो भने कति न्युजहरू चाहिँ आउटडेटेड हुन्छ कि कुन कुन चाहिँ देशमा कुन चाहिँ वर्ष अगाडिको न्युजहरू हुन्छ होइन नेपालमै भइरहेको छ भने चाहिँ कुन चाहिँ कति वर्ष अगाडिको न्युजहरू हुन्छ अनि त्यसमा कति धेरै फेक न्युजहरू पनि हुन्छ कि सो यौन तथा प्रजनन स्वास्थ्यकै बारेमा कुरा गर्दाखेरि चाहिँ कस्तो सेन्सिटिभ छ नि त यङ गर्लहरूले चाहिँ नि आई डोन्ट थिङ्क उनीहरूले चाहिँ आफ्नो बुवालाई गएर आमालाई गएर चाहिँ नि आफ्नो यौन तथा प्रजनन स्वास्थ्यसँग रिलेटेड इस्युजहरू चाहिँ नि उहाँहरूले सेयर गर्न सक्छ सो त्यो पनि उहाँले अनलाइन प्लेटफर्ममै खोज्दाखेरि यदि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धित गलत सूचनाहरू आयो भने उहाँले त त्यो पढ्दै जाने भयो होइन अनि त्यो पढिसकेपछि त मेबी कन्ट्रासेप्टिभ्स त युज गर्न हुँदैन भनेर दिमागमा आइसकेपछि उसले कहिले युज नगर्ला होइन अहिले कोभिडको टाइममा पनि कति धेरै फेक न्युजहरू हामी आफैले पनि डिल गऱ्यौँ होइन सो एक किसिमले चाहिँ नि किशोरीहरूमा यङ पिपलहरूमा चाहिँ भ्याक्सिनको बारेमा पनि अहिले पनि मिथ्स छ कि होइन सो त्यो हुँदाखेरि चाहिँ नि उहाँहरूलाई सर्भिसेससम्म लानको लागि एउटा भ्याक्सिन लिनको लागिसम्म एउटा बेरियर बन्यो नि त त्यो गलत समाचारहरू चाहिँ होइन सो त्यस्तो समाचारहरूमा चाहिँ हामीले चाहिँ फाइट गर्नुपर्छ हामीले चाहिँ सोसियल मिडिया एज अ होल प्लेटफर्म कम्पनीजहरूले चाहिँ नि यस्तो खालको न्युजहरू चाहिँ नि पुश गर्न भएन होइन उहाँहरूले पनि सेन्सिटिभ न्युजहरूलाई चाहिँ नि स्क्रिन गर्नु पर्यो झुटो न्युज हो भने चाहिँ स्क्रिन गर्न सक्नु पर्यो अनि कुनै त्यस्तो चाहिँ नि प्लेटफर्म छ जसले चाहिँ नि त्यस्तो खालको न्युजहरू चाहिँ पब्लिस गरिरहेको छ भने जुन चाहिँ गलत छ भने चाहिँ नि आई थिङ्क एभ्री वान्स रेस्पोन्सिबिलिटी चाहिँ त्यो न्युज चाहिँ नि भाइरल नहोस् होइन हामी के गर्छौँ त्यो न्युजको हेडलाइन पढ्ने बित्तिकै सेयर गरिहाल्छौँ कि सो मैले सेयर गरेपछि मेरो 4000 जना चाहिँ नि फ्यान छ भने मेरो 4000 जनाले ए सृजनाजी प्लान इन्टरनेसनलमा काम गर्ने उहाँले त सही नै सेयर गर्यो भने फेरि 4000 ले सेयर गर्छ सो द्याट्स वाट इज ह्यापनिङ अनलाइन नि त इटले इन अ क्लिक इट गेट्स लाइक भाइरल सो त्यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने अनि यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनले गरेर चाहिँ नि जुन बेरियर क्रिएट भएको छ यङ पिपलहरूमा उहाँहरूको चाहिँ नि सिभिक पार्टिसिपेसनमा इङ्गेजमेन्टमा पोलिटिक्समा पार्टिसिपेसनको कुराहरूमा सो तिनीहरूबाट चाहिँ तिनीहरू त्यो बेरियरलाई चाहिँ हामीले चाहिँ नि हुन भएन किनभने उहाँहरूको पार्टिसिपेसन मिनिङफुल हुन पर्यो सबै ठाउँमा भन्ने कुराहरू चाहिँ नि छ अनि जति पनि मिसोजेनिक सेक्सिस्ट कुराहरू पनि आइरहेछ अनलाइन सो त्यसमा पनि हामी एज अ यङ पिपलसँगै मिलेर चाहिँ नि कुनै कुराहरू को क्रिएट गरेर चाहिँ नि त्यसको बारेमा चाहिँ फाइट गर्न चाहिँ जरुरी छ भनेर चाहिँ हाम्रो क्याम्पेन चाहिँ नि फ्री टु बी अनलाइनमा मिस एन्ड डिसइन्फर्मेसनलाई ट्याकल गर्ने कसरी गर्ने भनेर चाहिँ रहेको छ Okay. So Srizanaji, zero tolerance, which I think we all three have. Yeah. Of course. So please, can you please elaborate about this? जेरो टलरेन्स चाहिँ एउटा भ्यालु जस्तो लाग्छ मलाई होइन अनि पछि हामीले चाहिँ त्यसलाई प्लान इन्टरनेसनलले फेमिनिस्ट लिडरसिप भ्यालुमा पनि काउन्ट गर्छौँ शून्य सहनशील सहने भनेर भन्छौँ हामीले चाहिँ होइन सो त्यसमा चाहिँ कुनै पनि प्रकारको हिंसा तपाईँलाई भएमा तपाईँले चाहिँ सहन भएन भनेर भन्छौँ इन्डिभिजुअली पनि सहन भएन यदि तपाईँ चाहिँ कुनै इन्स्टिट्युसनमा हुनुहुन्छ भने इन्स्टिट्युसनले पनि त्यस्तो कुराहरू चाहिँ सहन भएन होइन तपाईँ चाहिँ काहीँ पब्लिक हुनुहुन्छ भने पनि पब्लिकका मान्छेहरूले पनि त्यस्तो कुराहरू चाहिँ सहन भएन सो त्यस्तो भइहाल्यो भने चाहिँ तपाईँले चाहिँ यसको लागि चाहिँ रिपोर्ट गर्नुपर्छ फाइट गर्नुपर्छ यदि कसैलाई चाहिँ हिंसा भइरहेको छ भने अब हामी सहँदैन भनेर उसको लागि पनि उसको आवाज पनि एम्प्लिफाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ सो वर्क प्लेस हेरेसमेन्टको कुराहरू अहिले आइरहेको छ त्यहाँ पनि हामी जेरो टलरेन्सका कुरा गर्छौँ अझ अनलाइनमा हुने त झनै हामीले चाहिँ
हाम्रो प्लान इन्टरनेसनलको एक्टिभिजम भनेको नै सोसियल मिडिया प्लेटफर्म्सहरू व्हाट्सएप फेसबुक ट्विटरहरूले पनि जेरो टलरेन्सलाई उनीहरूको पोलिसीमा चाहिँ राख्नु पर्यो। यदि कोही किशोरी चाहिँ नि भाइलेन्स भइरहेको छ अनि उसले चाहिँ रिपोर्ट गरेको छ फेसबुकलाई र ट्विटरलाई या टिकटकलाई भने चाहिँ नि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सिरियसली लिनु पर्यो अनि आफ्नो जेरो टलरेन्सको पोलिसीमा बसेर चाहिँ त्यसको चाहिँ इन्भेस्टिगेसन पनि गर्नु पर्यो भन्ने कुराहरू चाहिँ छ। हजुर हजुर एब्सोल्युटली। So ma'am, after CSEE or SLC, maybe अहिले त पेरेन्ट्सहरू अलिकति ब्रड नै भइसक्नु भयो, मेबी चेक पनि गर्नुहुन्छ होला, गर्नु नहुने भन्ने त छैन होइन। बट देन कस्तो हुन्छ नि हाम्रो नेपाली समाजमा चाहिँ छोरीलाई चाहिँ अलिकति टेक्निकल सब्जेक्ट्सहरू चाहिँ पढाउनुहुन्छ किनभने काम गर्न सजिलो हुन्छ, घरमै बसेर नै काम गर्न मिल्छ अनि स्यालेरी वाइज पनि अलिकति राम्रै हुन्छ भनेर पढाउनु चाहिँ हुन्छ। तर अझै पनि छोरीहरूलाई चाहिँ यो डिजिटल कुराहरू सिकाउनलाई म एकदमै नर्मल इक्जाम्पल दिन्छु है। तपाईँलाई टिकटकमा 3 वर्षको नानीलाई नाच्न इज भेरी ओके नि त नि, उहाँलाई थाहा छैन कि त्यसको कन्सिक्वेन्सेसहरू के हुन्छ, कसले के कमेन्ट गर्छ। राम्रो कमेन्ट गर्यो त इट्स ओके नि त नि होइन, तर नराम्रो कमेन्ट गर्यो भने त्यसलाई कसरी ट्याकल गर्ने, मेरो सानो बच्चाको प्राइभेसी चाहिँ मैले कसरी सेभ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई अलिकति अनुभूति छैन। अनि यो कुराहरू चाहिँ किन भइरहेको छ? हामी आफ्टर एसई कम्प्युटर सिक्न जान्छौँ, ब्रिज कोर्सहरू गर्छौँ भनेर त भन्छौँ होइन, तर पनि प्यारेन्ट्सहरूलाई चाहिँ अझै अवेर हुनुहुन्न के यस्तो कुराहरूमा। मेरो बच्चाले चाहिँ फेसबुकमा इन्स्टाग्राममा स्टोरीमा के पोस्ट गरिरहेछ, अवेर नै हुनुहुन्न। वाइ इज दिस ह्यापनिङ? आर दे डुइङ गुड अर नट भन्ने टाइपको अब लाइक कतिजना अब लाइक अब हाम्रै जेनेरेसनकोहरू पनि दे आर लाइक सो इग्नोरेन्ट क्या, एकदम इग्नोरेन्ट, क्रिएटिङ फेक एकाउन्ट्स अनि अरूलाई गोस्ट गर्ने उयो गर्ने। सो या सो मैले चाहिँ के भन्न चाहेँ भने नि एउटा चाहिँ नि प्राइभेसीको कुरा पनि आउँछ होइन। वेन वी से लाइक एसएलसी पास गरेको या सिई पास गरेको भनेपछि चाहिँ त्यो लेभल एडोलेसेन्टको चाहिँ दे अल्सो वान्ट प्राइभेसी के होइन। सो दे डोन्ट वान्ट टु सेयर लाइक आफ्नो कुराहरू आफ्नो सोसियल मिडियामा भइरहेको इन्टरेक्सनहरू चाहिँ दे टेन टु किप टु देमसेल्फ या आफ्नो साथीहरूलाई भन्ने। सो मैले चाहिँ पेरेन्ट्सहरूलाई चाहिँ के रिक्वेस्ट गरेँ भने इभन इफ लाइक उहाँहरू चाहिँ फेसबुकमा एक्टिभ हुनुहुन्छ भने प्लिज उहाँको छोराछोरीको अकाउन्टै चेक चाहिँ नगर्नु, बट यस्तो कुराहरू जसले गरेर चाहिँ हेर भाइलेन्स भयो भने चाहिँ तिमीलाई यस्तो खालको चाहिँ नि हिंसा हुनसक्छ अनलाइनमा या इक्जाम्पलहरू पनि दिन सक्छौँ होइन। प्लान इन्टरनेसनलको पनि पेजेसहरूमा त्यस्तो गर्ल्सहरूले भाइलेन्स गरेको इक्जाम्पल्सहरू पनि छ। सो त्यस्तो इक्जाम्पलहरू दिएर चाहिँ नि यस्तो हुनसक्छ है छोरी, यस्तो हुनसक्छ है छोरा, सो त्यस्तो भयो भने चाहिँ प्लिज रिच आउट टु मी भनेर एउटा कम्फोर्ट जोन चाहिँ नि उहाँहरूले चाहिँ क्रिएट गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। अनि आई थिङ्क पेरेन्ट्सहरूसँग पनि कहाँनिर रिपोर्ट गर्ने यस्तो भइहाल्यो भने मेरो छोरीलाई उहाँलाई हप्काउने होइन कि ओहो फेसबुक बनाउँदा चाहिँ मलाई चाहिँ सोधेनौ फेसबुकमा यस्तो यस्तो पोस्ट गर्ने भनेर उता अब छिमेकी एन्टीले भनिरहेछ भनेर हप्काउने भन्दाखेरि पनि इन्करेज गरेर चाहिँ यदि त्यस्तो कुनै पनि हेट स्पिचहरू फेस गर्यो भने प्लिज कम टु मी भन्ने कुराहरू चाहिँ एउटा आश्वासन दिनुपर्छ जस्तो छ। एट द प्यारेन्ट भन्दा हेल्पफुल र प्यारेन्ट भन्दा ट्रस्टेड पर्सन कोही नै हुँदैन होला। सो त्यो ट्रस्ट चाहिँ नि उहाँहरूले जेनेरेट र क्रिएट गर्न जरुरी छ। अनि पेरेन्ट्सलाई पनि थाहा हुनु पऱ्यो कि कहाँ गएर चाहिँ रिपोर्ट गर्ने, पुलिसमा रिपोर्ट गर्न सकिन्छ, साइबर क्राइम ब्युरोमा रिपोर्ट गर्न सकिन्छ, अहिले त हाम्रो चाइल्ड हेल्पलाइन नम्बर पनि छ त्यहाँ पनि रिपोर्ट गर्न सकिन्छ, महिला आयोगको हेल्पलाइनमा पनि रिपोर्ट गर्न सकिन्छ। सो त्यस्तो कुराहरू चाहिँ नि फ्रेन्डली वेमा लाइट वेमा फन वेमा आफ्नो चिल्ड्रेनहरूसँग त्यो कन्भर्सेसन चाहिँ नै हुन चाहिँ नि जरुरी छ कि विच हाम्रो नेपाली पेरेन्ट्सहरूमा चाहिँ ल्याकिङ देख्छु म। दे फिल रियली अनकम्फर्टेबल कि छोरीले फेसबुकमा पोस्ट गरेको छ अनि एउटा अर्को छिमेकी आन्टीले भनेको छ कि छोटो लुगा लाएर भनेपछि पेरेन्ट्स गेट भेरी एङ्ग्री होइन। अनि त्यस्तो कल्चरको कुराहरू पनि आउँछ त्यसमा, तर त्यो खालको लाइट कन्भर्सेसन गरेर चाहिँ नि हेर्नु आई एम देयर फर यु भन्ने किसिमको चाहिँ नि एउटा ट्रस्टेड थिङ चाहिँ नि हुनपर्छ पेरेन्ट्स र चिल्ड्रेनको बिचमा। सो द्याट्स वाइ दे क्यान ट्रस्ट एन्ड रिपोर्ट टु देम एन्ड अल्सो गेट मोर इन्फर्मेसन फ्रम देम जस्तो पनि लाग्छ कि मलाई। ओके, सो हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेको छौँ। But lastly, what I wanted to ask is, अब there are like so many girls, especially girls-हरूले चाहिँ यो डिजिटल प्लेटफर्ममा एकदमै त्यो सोसल बुलिङ, हरासमेन्ट अनि त्यसपछि स्क्यामिङहरू अनि एट द सेम टाइम अब गर्ल्सहरूको चाहिँ प्राइभेट कुराहरू हुन्छ नि, प्राइभेट थिङ्सहरू चाहिँ अब विदाउट द कन्सेन्ट अब पोस्ट गरिदिने त्यस्तो भइरहेको छ होइन। अब यो कुरा स्टप गर्नको लागि चाहिँ हामीले कसरी एडभोकेट गर्नुपर्छ जस्तो लाग्छ?
मैले अघि भने जस्तो चाहिँ सबैलाई डिजिटल लिटरेसीको बारेमा चाहिँ ज्ञान हुन पर्यो हैन डिजिटल लिटरेसीमा चाहिँ अनलाइन प्लेटफर्म भनेको के हो अनलाइन प्लेटफर्ममा आइसकेपछि कस्तो खालको रिस्क हुन सक्छ सिमिलरली एकदम धेरै अपर्च्युनिटिजहरु चाहिँ छ तर रिस्क पनि छ भन्ने कुरा चाहिँ एनालाइसिस गर्न चाहिँ जरुरी छ इभन स्कुलहरुमा कलेजेसहरुमा पनि अब डिजिटल लिटरेसीमा चाहिँ हामीले क्लासेसहरु सेसन्सहरु चाहिँ टिचरहरुले नै फेसिलिटेट गर्यो भने अझ राम्रो हुन्छ हैन यो कुराहरु चाहिँ कम्प्युटर सिकाउने भन्छन् तर कम्प्युटर सिकाउँछन् तर अनलाइनमा आइसकेपछि यस्तो खालको हिंसा हुन सक्छ भन्ने हामीले कहिले सिकेका छौं मैले कम्प्युटर सिक्दाखेरि त आई हैव नेभर लर्न अबाउट दैट हैन अनि त्यही भएको कुरा चाहिँ त्यो कुरा चाहिँ हाम्रो स्कुलबाट नै ब्रिङिङ भयो भने अझ राम्रो हुन्छ इभन पेरेन्ट्सहरुसँग एक किसिमको डायलग हुन पर्यो मिडियाले चाहिँ सेन्सिटाइज गर्न सिक्नु पर्यो हैन अनि सिमिलरली चाहिँ हाम्रो सोशल मिडिया कम्पनीजहरुसँग पनि जसरी प्लान इन्टरनेशनलले काम गरिरहेछ आई गेस अरु संस्थाहरूले पनि काम गरिरहेको छ उहाँहरुको पोलिसीजहरु चेन्ज गर्नको लागि उहाँहरुलाई चाहिँ हामीले प्रेसर क्रिएट गरिरहेछौं विथ अल द सीओसोहरु मिलेर चाहिँ नि प्लिज तपाईको प्लेटफर्म चाहिँ नि भाइलेन्स फ्री बनाउनु र किशोरीले चाहिँ नि यदि त्यहाँनिर चाहिँ तपाईलाई रिपोर्ट गर्छ भने त्यो चाहिँ सिरियसली लिनुहोस् अनि उहाँहरुको एक्टिभिजममा चाहिँ यस्तो खालको कुराले चाहिँ बेरेर हुन भएन भन्ने कुराहरु चाहिँ हामी गरिरहेछौं भनेपछि सबैसँग सरकारवालासँग इभन रिपोर्ट गर्दाखेरि पुलिस कतिको सेन्सिटिभ छ यो इश्युजहरुमा हैन अनलाइनमा भाइलेन्स हुने कुरालाई लिएर चाहिँ नि उहाँहरुको चाहिँ नि अफिसमा चाहिँ त्यो डिस्कसन हुन्छ कि हुँदैन उहाँले कस्तो एक्सनहरु लिइरहेको छ भन्ने कुराहरु पनि हैन साइबर ब्युरोमा गइसकेका रिपोर्टिङहरु चाहिँ के हुन्छ भनेर यदि साइबर ब्युरोले नै मेबी एउटा न्यूज लेटरमा शेयर गर्यो भने पनि सो मेनी यङ पीपल विल बी इन्करेज टु रिपोर्ट सो यस्तो चाहिँ हुन पर्छ त्यो हामी सबैजना सँगै गयौं भने चाहिँ आई थिंक डेफिनेटली यो चाहिँ नि ट्याकल हुँदा भन्दा पनि कम चाहिँ नि हुन्छ तर डेफिनेटली इन अ फ्यु इयर्स यो कुराहरुलाई चाहिँ नि सबैले प्रायोरिटिज दियो भने चाहिँ अझ राम्रो हुन्छ सो यहाँ म्याम अन्तिममा चाहिँ हामीले एउटा ट्यागलाइन सुनिरहेका हुन्छौँ नि अनलाइन प्लेटफर्म इज अ जालो एकदम जेलै जेल हो वाला त्यो एउटा हामीले ट्यागलाइनहरु यस वेभ हो भनेर सुनिरहेको हुन्छौँ नि एट द सेम टाइम हुन पनि हो पनि हैन हामी छिरिसके पछाडी हामी कहाँ जान्छौँ कता जान्छौँ भन्ने कुरा हामीलाई पनि कहिलेकाहीँ हुनै हुँदैन सो एट लास्ट चाहिँ हामीसँग चाहिँ यङ अडियन्सहरु पनि धेरै हुनुहुन्छ नि त नि सल्लाह सुझावहरु पनि दिइराख्नु भएको हुन्छ यस्तो कार्यक्रमहरु पनि लिएर आउनु है भनेर पनि भनिराख्नु भएको छ नि त नि सो हाम्रो हामी यङकै कुरा गरिरहेछौँ नि उहाँहरुको लागि चाहिँ लास्ट सल्लाह सुझाव चाहिँ के रहेको छ मेरो तर्फबाट चाहिँ प्लिज बी केयरफुल तपाईहरु अनलाइनमा आउँदाखेरि इट्स अ प्लेस वेयर यु क्यान एक्सप्रेस योरसेल्फ तपाईहरुको एक्टिभिजम मज्जाले लान सक्नुहुन्छ बिजनेसहरु स्केल अप भएको छ हैन अहिले यस्तो सानो उमेरमा एन्टरप्रेनर्सहरु वी क्यान सी हु आर डुइङ सो वेल अनि उहाँलाई चाहिँ अल द बेस्ट सो तपाईहरु पनि त्यस्तै एक्टिभिजमहरु लिएर आउनु पोजिटिभ कुराहरु स्प्रेड गर्नुहोस् एउटा क्लिक गर्न अगाडि एउटा मेसेज टाइप गर्न अगाडि चाहिँ त्यो मेसेजले चाहिँ अरूलाई हेट स्पीच चाहिँ क्रिएट गरिरहेको छैन भनेर त्यसमा सेन्सिबल हुन चाहिँ एकदमै जरुरी छ अनि कुनै तपाईले चाहिँ मेसेज या कुनै पनि इन्फर्मेसनको लागि चाहिँ अनलाइन सर्च गर्नुहुन्छ भने प्लिज युआरएल चेक गर्नुहोस् हैन तपाईले चाहिँ प्लान इन्टरनेशनललाई पनि मेसेज पठाउन सक्नुहुन्छ यदि यु आर डाउट के गर्ने भनेर सो त्यो पनि एउटा हो अनि प्लान इन्टरनेशनलले चाहिँ अलिकति डिजिटल लिटरेसीमा चाहिँ गर्ल्सहरुलाई सपोर्ट गर्नको लागि चाहिँ गर्ल्सहरुको लागि मात्रै भनेर 13 देखि 24 वर्षको लागि चाहिँ हामीले एउटा प्राइभेट फेसबुक ग्रुप पनि खोलेका छौं गर्ल्स आउट लाउड भनेर सो त्यसमा सबैजना गर्ल्सहरु हुनुहुन्छ सो इफ यु आर अ गर्ल बिट्विन 13 to 24 इयर्स भने प्लिज जोइन अस अनि त्यहाँ पनि हामी एकदम धेरै यसको बारेमा कुराकानी गर्छौं मेबी त्यहाँबाट पनि हामी तपाईलाई चाहिँ सपोर्ट गर्न चाहिँ सक्छौं Also, I want you to inform about the signature thing publicly. It is very important, Nita. So please go ahead. सो हामीले फ्री टु बी अनलाइन क्याम्पेन अन्तर्गत जुन मिसइन्फर्मेसन डिसइन्फर्मेसनको रिसर्च गरेका छौँ त्यसमा चाहिँ वी आर रिक्वेस्टिङ अल आवर वेल विसर्स अल आवर भ्युवर्स अल आवर फलोवर्स टु साइन दिस ओपन लेटर जुन चाहिँ नि हाम्रो युथ एक्टिभिस्टहरूले चाहिँ क्रिएट गरेको छ उहाँहरूले चाहिँ नि सरकारलाई एनजिओजलाई सिएसओलाई इभन पेरेन्ट्स स्कुल्स मिडिया जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ नि अनलाइनमा आउने धार्मिक समाचारहरूलाई कसरी चाहिँ ट्याकल गर्ने त्यसबाट चाहिँ नि किशोरीहरूको लिडरशिप ड्रिम्सहरूलाई चाहिँ असर नपार्नको लागि चाहिँ के गर्न सकिन्छ भनेर एउटा रिक्वेस्ट गरेको छ तपाईले साइन गरिदिनु भयो तपाईले चाहिँ नि आफ्नो प्रतिबद्धता जनाइदिनु भयो यो क्याम्पेनमा फ्री टु बी अनलाइनमा इट विल बी टु हेल्पफुल फर अस सो वी क्यान क्रिएट अ प्रेसर हामीले चाहिँ कहाँ गएर चाहिँ काम गर्ने निकायसँग कुन निकायसँग काम गर्न सक्छौं भनेर चाहिँ एउटा हामीलाई चाहिँ एभिडेन्स पनि जेनेरेट हुन्छ Of course, together we can do better. हामीले
मिलेर चाहिँ सबै कुरा गर्न पक्कै पनि सम्भव छ यस पक्कै पनि एक हातले त पक्कै पनि ताली बज्दैन अफकोर्स दुवै हातले नै ताली बज्छ सो आज हाम्रो कार्यक्रममा आइदिनु भयो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच एकदमै फ्रुटफुल एकदमै भेरी पोजिटिभ वेमा इम्प्याक्टफुल पनि सो यति भन्दै भन्दै हामीले कार्यक्रमलाई समाप्त गर्ने समय पनि भइसकेको छ निमा र म पक्कै पनि हामी अर्को एपिसोडमा यहाँलाई भेट्ने नै छौँ कार्यक्रम अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद तर प्रतिक्रिया दिनु नभुल्नुहोला म यहाँहरूको कार्यक्रम सञ्चालिका अनमोल राई र म निमा लामा आजको लागि बिदा हुन चाहन्छु धन्यवाद